आज 3 दिन हुँदैछ, 3 दिनको बेलुकाको देसानाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगक स्यारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज 3 दिनको देशाना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। धर्म सुन्दाखेरि स्वच्छन्द एरियापथ भन्दाखेरि स्वच्छन्द इच्छा अनुसारको त भन्यो। इच्छा अनुसारको भन्नाले पलेटी मारेर धर्म सुन्द पनि हुन्छ, घुँडा मारेर धर्म सुन्द पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ, पलेटी मारेर बस्दा पनि हुन्छ, घुँडा ठडाएर बस्न हुँदैन। घुँडा ठडाएर घुँडामाथि यसरी हात राखेर धर्म सुन्दाखेरि त्यसरी नबस्नुहोला, अनि खुट्टा हल्लाउँदै नबस्नुहोला। मोगोक देसाना, कान पनि तेजिलो हुनपर्छ, आँखा पनि तेजिलो हुनपर्छ, आँखा खुल्ला राखेर रा सुन्नपर्छ। र चक्र बताउँदा चक्रमा हेर्नुपर्छ, कटौरा बताउँदा कटौरामा हेरेर धर्म श्रवण गर्नुपर्छ। सोधेको जवाब दिनु, नबुझेको फेरि सोध्नु। यसरी सोधेको जवाब दिँदै नबुझे पार फेरि सोध्दै जानियो भने बुझ्न सजिलो हुन्छ कि हुन्न? अहिले धर्म देशना गरेको नै बुझाउनको लागि हो, तमहरूले सुन्नुभएको नै के को लागि? बुझ्नको लागि। त्यसो हुँदा बुझ्ने गरी कोसिस गरेर सुन्नु होला। मैले पनि तमहरूले बुझ्न सक्ने गरी कोसिस गरेर देशना गर्छु। अहिले देशना, हिजो अस्ति देशनाको लहर चल्दै आएको कहाँ आइपुगेछ सम्झिनु भएको छ? ल, सम्झेकाले भन्नुहोस् त। सम्झेछम् त भन्नुभयो, आवाज आएन। र हिजो अस्तिको देशानामा 2 मूललाई आधार लिएर देशाना गरेको थिए। हिजो 2 सत्यलाई, कति सत्यलाई? 2 सत्य। हुन त आर्य सत्य कति सत्य छन् अरे? 4 आर्य सत्य हुन्। अहिले तपाईँ हामी कति सत्यमा घुमिएछ? हिजोको देशाना यही सत्यकै बारेमा भनिरहेको थिएँ। यो सत्यलाई, सही सत्यलाई नजानेको अविद्या भनेर, आर्य सत्य सही सत्य लोकको सत्य होइन, लोकले मानेको सत्य होइन, सही हुनाले सत्य कसो हो? त्यसो भए संसारमा सही कति छन्? हिजो पनि मैले दिनु, हिजोको देशाना भरि नै यही भनेको थिएँ, आर्य सत्य जम्मा कति छन्? 4। चतुसच विनि मुत्तो धम्मो नाम नथि। 4 आर्य सत्यलाई छोडेर धर्म अर्को छैन। धर्म भन्ने बित्तिकै 4 आर्य सत्यभित्रै छ, 4 आर्य सत्यदेखि बाहिर छैन। र 4 आर्य सत्यमा तपाईँ हामीलाई मिलेको 2 सत्य, हामीलाई मिलेको कति सत्य? यो पहिल्यैदेखि मिलेको दुःख, दुःखको कारण, दुःखको कारण हामीलाई यति मात्रै मिलेको छ।
दुःख पाउने काम गर्ने, फेरि दुःख पायो दुःख पाउने काम गरौँ, दुःखमाथि दुःख बढाउँदै गइराखेको छ। सुख र सुखको मार्ग हामीलाई कुनै जन्म पनि मिलेन, सुख र सुखको मार्ग कुनै जन्म मिल्यो त मिलेन। सुख भन्दाखेरि सही सुखलाई भनेको, सुख त हुन त लोकमा काम सुख पनि भनिन्छ, काम सुख, ज्ञान सुख, विमुक्ति सुख भनेर यिनै तीन प्रकारकालाई मोटो हिसाबले सम्झिनुहोस्। एउटो काम सुख, के सुख, एउटो ज्ञान सुख, एउटो सुख, के सुख, तीन प्रकारका सुख। काम सुख भन्दाखेरि अब तपाईँ हामी रात दिन खोजी गरिराखेको यही काम सुखलाई हो, हामी घर गृहस्थीबाट खोजी गर्ने के सुखलाई हो काम सुख, यसैमै डुब्यो, यसैलाई खोजी गर्यो, यसैमा आसक्ति भयो, यसैमा निर्लिप्त भएर डुबेको व्यक्ति, त्यो व्यक्तिले ज्ञान पाउन सक्छ, ज्ञान पाउन सक्दैन। किन भन्दा भगवानले ज्ञान प्राप्त गर्ने व्यक्ति काम सुखमा पनि निर्लिप्त भएर नडुब्नु, आफू आफूलाई कष्ट दिएर पनि आचरण नगर्नु, यिनी दुईटा अन्तमार्ग हुन्। यी अन्तमार्गलाई छोडेर मध्यम मार्गमा आचरण गर्नु, काम सुखमा आसक्ति भएर गर्ने, जस्तै धर्मचक्र पालीमा हेर्ने भने यो चायम कामेसु काम सुख लिकन्नु योगो हिनो गमो पोथु जनिको अनरियो अनथ संहितो। यो च जुन व्यक्तिले अयम यस प्रकारको कामेसु पञ्च काम गुणहरूमा, काम गुण कति अरे, पञ्च काम गुण, रूप शब्द गन्ध रस स्पर्श, यिनै पाँच प्रकारका कामगुण, काम गुण, काम इच्छा बढाएर जाने गुण भएको हुनाले त्यसलाई कामगुण भनिन्छ। अनेक प्रकारका रूपमा भुलिएर, शब्दमा भुलिएर, शब्दमा रमाएर, अनेक प्रकारका रूप हेरेर रूपमा रमाएर, गन्धमा रमाएर, अनेक प्रकार स्वादिष्ट आहार स्वादमा रमाएर, स्पर्शमा रमाएर, त्यसैमै तानिने व्यक्ति, घर परिवार, छोरा छोरी, नाति नातिना, धन सम्पत्ति, काम व्यापार भन्दै त्यसमा आसक्ति भएर, त्यसैमा सुख लिएर, काम सुख लिएको अनुयोग हो, कामेसु पञ्च काम गुणहरूमा काम इच्छा बढाएर सुख सुखको अनुभूति गर्दै। अब काम सुख भन्दाखेरि जस्तै तपाईँ हामी घरमा अब सबै काम भ्यायो, काम पनि छैन, अब काम भ्यायो भनेपछि कतिपय भिडियो खोलेर, कतिपय पाइटो हेरेर, कतिपयले फोन चलाएर भुलिन्छन् कि भुलिनन्? काम यसो पञ्च काम गुणमा रूप काम गुण, अनि त्यसैलाई हेरेर, त्यो हेरेर सुख लिएको, आफूलाई मन परेको हेर्न पाइएछ भने त हेर्न पाएकोमा सुखको अनुभूति गरिएको छ कि छैन? हो, यो काम सुख, त्यो के सुख हो, काम सुख। अनि त्यसैमै रमाउने, त्यसैमै भुलिने, हेर्दा हेर्दै काट्यो भनेदेखि फेरि त्यसको जोडिने कतिखेर आउँछ, कहिले आउँछ, त्यसमा फेरि तानियो, भएकोमा पनि तानिरहेछ, फेरि कतिखेर आउँछ भनेर त्यसमा पनि फेरि तानिरहेछ। अल्लिक अरे काम सुख, अल्लिक अल्लिक भनेको आसक्ति भएको, अल्लिक भनेको के हो,
अनुयोग त्यही कामगुणलाई पाउनलाई बल गरेको। धन सम्पत्ति भए त मैले यस्तो किन्छु, यति कमाइ गरे त यस्तो किन्छु, उहाँ र त्यही काम कमाइ गर्नलाई बल गरिरहेको अनुयोग हो। यस प्रकारको व्यक्तिको शील समाधि प्रज्ञा जुन सज्जनले आचरण गर्ने धर्म, सज्जनमा हुने धर्म दिन प्रतिदिन बढ्दै जान्छ कि घट्दै जान्छ? हिनो घट्दै जान्छ। दिन प्रतिदिन सती कमजोर हुँदै जान्छ, समाधि कमजोर हुँदै जान्छ, ज्ञान कमजोर हुँदै जान्छ, अब होस नै कमजोर भएपछि त सबै कमजोर भइगए। राम्रा जति होस कमजोर भएपछि राम्रा जति सबै के भए? कमजोर भइगए। होस कमजोर भयो, स्मरण शक्ति पनि सम्झिने शक्ति पनि कमजोर भयो। हिजोको देशना के थियो भन्दा पनि के अरे सोचाइमा परियो, कमजोर भयो। केले खाइदिएको भन्दा यो कामगुणले केले खाइदिएको? दिन प्रतिदिन आफ्नो सती ज्ञानहरू कमजोर हुँदै जान्छौँ। अनि सती ज्ञान कमजोर हुँदै गएपछि ती व्यक्ति सही आचरण गर्ने व्यक्ति अब होइनन्। धर्म कर्म केही नभइएको एउटा गाउँले जीवन जस्तो, गाउँले जीवन दिनभरि जङ्गल गए काम गरे, धान मकै के छ गर्ने गरे पारीमा जङ्गलमा, अनि बेलुका आए अनि के बनाउने छ गाई भैँसी बाँधे, राम्रो राम्रो बनाए पकाए खाए, अनि खाइसकेर झाम्रे गाए एकछिन रमाए अनि सुते। हेर्नुहोस् है, खाइसकेर अनि के गरे अरे? अब ती व्यक्तिलाई दिन प्रतिदिन ज्ञान प्रतिको बढ्दो छ त, रमाइलो मात्रै खोजे, रमाइलोमा मात्रै तानिए, जुन असली खोज्न पर्ने छैन। हो यस्ता व्यक्तिको चाहिँ अरे हिनो गमो पोथु जनीको। अब होस नै कमजोर भएपछि त्यो व्यक्तिको के हुन्छ त भन्दा पोथु जन क्लेश धेरै बढ्दै जान्छ। ती व्यक्तिको दिन प्रतिदिन क्लेश बढ्दै जान्छ। क्लेश के हुँदै जान्छ? बाल्यकालमा बाल्य अनुसारको क्लेश थियो तर पातालो थियो, पातलो थियो। साना बालबालिकामा क्लेश त हुन्छ, साना बालबालिका पनि लोभ त गर्छन्, रिस पनि, डाढा रिस पनि गर्छन्, तर तिनीहरूको क्लेशहरू बहुतै पातालो खाले छ। पातालो क्लेशमा भित्र गढेर रन्न, बुझ्नुभयो नि? अब केहीमा चित्त बुझेन र रिसाए, रिसाएर रुन थाले, गएर कसैले पिट्यो के गर्यो रुन थाले, एकछिनमा गएर यसो फकाउनुहोस् के दिएर, यसो खानेकुरा खेलाउने कुरा दिएर फकाउनुहोस्, फेरि खुसी भयो कि भएनन्? अनि खुसी भएपछि पहिला कोसँग रिस उठेर रिसाएका थिए, रोएका थिए, अब ती व्यक्तिसँग फेरि पहिलाको जस्तो उज्यालो हँसिलो अनुहारले बस्न सक्छन्, खेल्न सक्छन्। क्लेश कम्ती छ नि त। तपाईँहरूलाई कसैले बेसरी मनमा चोट पुर्याएर, बेसरी मनमा चोट पुर्याएर दुःख दिएको व्यक्तिलाई रिस उठ्यो, रिसायो भने थाहा पाएर अर्को व्यक्तिलाई आएर माफ माग्यो, माफ दिनुहुन्छ कि दिनुहुन्न? मुखले दिनुहुन्छ कि दिनुहुन्न? भित्रबाट दिन सक्नुभएको छ? अनि लौ माफ दिए त भन्यो, हुन्छ म माफ दिए, मैले तिखाने गरेँ खोलुटे गरेँ त भन्यो। तर त्यो व्यक्तिसँग पहिलाको जस्तै हाँसी खुसी बस्न सक्नुहुन्छ? सक्नुहुन्न। यता मुखले त माप दिनुभयो, बिदाबारी भए, आफू घरमा एक्लै भएको बेलामा सम्झना आइगयो, अनि सम्झिने बित्तिकै अब माफ माग्यो भनेर मनमा सन्तोक हुन्छ कि रिस उठ्छ?
समझी समझी रिस उठ समझी समझी रिस उठ अर्को दिन फेरि उसको अनुहार देखियो भन्ने बित्तिकै त्यो गल्ती गरेको झलक्क सम्झिन्छ चसक्क घोचिहाल्छ यहाँ उज्यालो अनुहारले हेर्न सक्नुहुन्छ अब हँसिलो अनुहारले सक्नुहुन्छ किन क्लेश बाक्लेको छ नि त साना केटाकेटी उत्तिखेरै खुसी हुन सक्छन् उत्तिखेरको उत्तिखेरै उनीहरू फुल्लिन्छन् अनि उत्तिखेरै हाँस्न सक्छन् त्यो मनमा छाप बसेर जान्न जति क्लेश बाक्लिँदै गयो उति नराम्रो छाप गढेर जान्छ तमहरूलाई पनि होला कोही दिन कोही बार कोही कोहीसँग चित्त नबुझेका घटनाहरू छन् कि छैनन् आजभन्दा चार पाँच वर्ष अगाडिका घटना पनि छन् कि छैनन् अझै सम्झिँदा पनि के हुन्छ भित्रबाट कन्भर्ट गर्न सक्नुभएको छ अझै चित्त बुझ्दैन त्यो व्यक्तिलाई देख्ने बित्तिकै मनमा अझै पोल्छ किन पोलेको क्लेश बाक्लो छ नि त क्लेश बाक्लो छ अझ भनिन्छ मेरो मन टुटो भने म अरू जस्तो होइन आजीवन फर्केर हेरिदिनु आफ्नो क्लेश बाक्लो भएको चन्यारे गरेको नि त विज्ञापन गरेको क्लेश धेरै भएको के गरेको नै कोही कोही त्यसरी विज्ञापन गर्ने छन् कि छैनन् मलाई त चित्त बुझेन एकपालि मन टुटो भनेपछि मेरो जीवनभर फर्केर हेर्दिनँ मैले हेर्नुहोस् है अब त्यही व्यक्ति सानामा त जति मन टुटे पनि फेरि ठिकमा आइहाल्थ्यो जति ठुलो हुँदै गयो उति पोथु जन क्लेश बढ्दै आयो के हुँदै आयो जति क्लेश बढ्दै आयो उति पाप बढ्दै गयो उति नरकको आयु अब लामो हुँदै गयो बुझ्नुभयो नि क्लेशले सुगति पुर्याउँछ कि दुर्गति दुर्गति र दुर्गति पुर्याउने क्लेश दिन प्रतिदिन बढ्दै जाने मात्रै हुन्छ घट्दो हुँदैन घट्दो के छ त भन्दा होस सती सम्झिने शक्ति कमजोर हुँदै गयो अहिले होस कमजोर हुँदाखेरि आज तिन दिन भइसक्यो भने ध्यान बस्दाखेरि कतिपय समाधि हुनै गाह्रो भइरहेछ समाधि हुन्छ कि भनौँ बल गरौँ एकछिनमा फेरि मन कहाँ कहाँ पुगिहाल्छौँ अझ कतिपयलाई बाहिरीका विषय सबै मनमा जम्मा गरेर ल्याएका व्यक्ति छन् भने बसेको छ कल्पना गरेको छ त्यही कल्पना गरेर समय बिताउने हुन्छन् कोही त्यही भएर ध्यान गर्ने व्यक्तिले पहिला सुरु खाली गराउन सक्नुभयो भने बल्ल ध्यान हुन्छ कतिसम्म खाली गराउनु भन्दा त्यतिखेर म कोही पनि छैन मेरो कोही पनि छैन मेरो केही पनि छैन भन्नुभयो नि मेरो कोही पनि छैन मेरो केही पनि छैन लिना दिना अब केही पनि छैन सिर्फ खोजी गर्ने व्यक्ति मात्रै हुँ भनेर अरू सबै उता घर विषयका काम विषयका व्यापार विषयका परिवार विषयका स्वास्थ्य विषयका सबै खातालाई बन्द गरिदिनुहोस् हो त्यो मनमा आउन नदेखिने सबैबाट खाली राखेर अब त्यो खालीबाट सुरु गर्ने भने समाधि हुन्छ सजिलै त्यो भोरेरै ल्याउनु भएको छ भने त हुँदैन समाधि हुन गाह्रो छ योगीहरू भोरेरै ल्याउनु भएको छ कि खाली बनाएर आउनु भएको छ खाली बनाउनु भएको छ कि भएको छैन यहाँ आउने बित्तिकै मोबाइलहरू नराख्नु होला बुझाउनु होला त्यो खाली बनाउनुको लागि हो किन त्यसले पनि तान्छ नि त फेरि तान्छ कि तान्दैन सबैबाट खाली म कोही पनि होइन केही पनि होइन सिर्फ खोजी गर्ने व्यक्ति के को खोजी भन्दा सही सत्यको खोजी यतिखेर खोजी गर्ने व्यक्ति मात्रै हुँ अब अरू बटुदेर ल्याए पनि काम लाग्छ त आफ्नो समाधि बिग्रिने मात्रै छ त्यसो हुँदा खाली नबनाएका व्यक्तिले पनि ती विषय टक्टुकै खाली बनाउनु होला खाली भयो भने बल्ल समाधि राम्रो हुन्छ समाधि राम्रो हुँदै आयो भने
होस राम्रो हुँदै आउँछ। समाधि राम्रो, समाधि मात्रै राम्रो भएर हुन्न, समाधिको साथसाथमा समाधिको अङ्ग तिनवटा हुन्छन्। समाधिको अङ्ग कतिवटा हुन्छन्? सम्मा वायम, सम्मा सती, सम्मा समाधि, यिनी तिनवटा सँगसँगै चढ्ने हुन्। राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता, यिनी सँगै हुने हुन्। एउटो मात्रै छुट्टेर हुँदैन, दुईवटाले मात्रै पनि हुँदैन, ए तिनवटा बराबर जानुपर्छ। र समाधि राम्रो हुँदै आयो भने हुरी पनि राम्रो भइरहेको हुन्छ, होस पनि राम्रो भइरहेको हुन्छ। र यी तिनवटालाई बारम्बार अभ्यास गर्दै जानुपर्छ। हो यो अभ्यासले नै बल्ल ती सम्पूर्णलाई खाली गर्दै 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 अनि नराम्रो जति सबै खाली भयो भने राम्रो बल्ल आउनुहोस् थाल्छ। नराम्रो भरिएछ भने त राम्रो आउने बाटो नै बन्द भइरहेको हुन्छ। योगीहरू खाली गर्नुभयो, गर्नुहोस्। यतिखेर म मेरा कोही पनि छैनन्, घर पनि छैन, धन सम्पत्ति पनि छैन, काम व्यापार पनि छैन, लिना दिना पनि छैन, परिवार पनि छैनन्, कोही पनि छैनन्, त्यस्तो बनाइदिनुहोस्। यो ध्यान शिविरभरि सिर्फ खोजी गर्नको लागि मात्रै छु। हो यसरी गर्ने भने त मलाई सजिलो हुन्छ, समाधि हुनलाई पनि धेरै सहयोग हुन्छ। होइन भने कामगुणतिरै मन तानिँदै गयो भने कामगुणले के गर्छ, दिन प्रतिदिन कमजोर बनाउँदै जान्छ। राम्रो राम्रो कमजोर हुँदै गयो भने नराम्रो बढ्दै आउँछ, क्लेश बढ्दै आउँछ। त्यही भएर पोथु जनीको पोथु जनम हिनो गम पोथु जनीको अनरियो अनथ संहितो अनरियो। तु अब आर्य मार्गमा लागेको व्यक्ति होइन, आर्य मार्गमा लागेको व्यक्ति होइन, आर्यहरूको आधार पाएको व्यक्ति होइन, अनार्य व्यक्ति हो। बुझ्नुभयो नि? आर्य भनेको सज्जन व्यक्ति, तुरगाउँ, तुरगाउँ होइन भने के भयो? बुझ्नुभयो नि? अनार्य व्यक्ति हो। अनथ संहित हो, जति यो कामगुणमा तानिएर बसेको हुन्छ त्यो व्यक्तिको आर्य हुनमा कुनै सहयोग केहीबाट पनि नहुने व्यक्ति हो। अरे उसको जीवन जति 50 वर्ष बित्यो भने पनि 50 वर्षभरि आर्यको लागि केही पनि सहयोग नभइएको व्यक्ति अनथ संहित हो। भन्नुभयो नि? र हो यसरी यो कामगुणमा भुलिएर कामगुणमै रमाएर त्यसबाट सुख लिएकोलाई काम सुख भनिन्छ। के सुख भनिन्छ? काम सुख। काम सुख अब धेरै जसो काम सुख लाटरी खुल्यो, जाउ 1,000,00,000 लाटरी खुल्यो भनेदेखि मलाई त्यत्रो लाटरी खुल्यो उहाँ र पिर गर्ने कोही छन् होला, खुसी हुन्छन् कि हुन्नन्? लाटरी खुलो 1,00,00,000 भने पनि खुसी भयो, तर त्यो लाटरी खुलेको सम्पत्ति अरू हो कि कामगुण हो? कामगुण मिल्दाखेरि खुसी भयो, कामगुण मिल्दा के भए? खुसी भए। तर हो त्यो कामगुण मिल्दा खुसी भए, मलाई लाटरी खुलो उस्तै भरे पैसा हाता पर्नु कहाँ छ, कहाँ छेउ छिमेकी मलाई खुलो नि यता भनौँ उता भनौँ अनि कतिलाई भन्न पुगिन्छ। अनि त्यहाँ सुन्ने व्यक्ति दिक्क परेको, आफूले थाहा नै पाएन, आफ्नो रफ्तार भन्न छोडिन्नु। भन्नुभयो नि? तर त्यो सुख भित्र के छ भन्दा जलाउने आगो सँगसँगै छ। त्यो सुखभित्र जलाउने आगो सँगसँगै छ। काम सुख भनेको शान्तिपनाको सुख होइन, जलाउने आगो सँगसँगै आएको हुन्छ। अब फुल्यो भनेर अनि त्यो फुलेको मिल्नीमा तानिएको लोभ, अनि मिल्यो मिलेकोमा यति फुल्यो अब मैले के गर्ने कसो गर्ने, यत्रो पैसाले के काम गर्ने, कति राख्ने कति काममा लगाउने, अब त्यसमा फेरि काम बढ्यो कि बढेन? बढ्यो नि। त्यो दिन ध्यान बस्नुहोस् त, समाधि हुन्छ होला,
हुँदैन, हुन्छ होला, हुँदैन, त्यसैलाई भाग लगाइराखेको हुन्छ। तान्यो नि त के भयो? तान्यो। अनि त्यसैलाई भाग लगाउँदाखेरि मन रमाएको छ कि छैन? रमाइराखेको, काम सुख के सुख हो? काम सुख। भगवान्ले जति कामगुण बढ्दै जान्छ उति दुःख बढ्दै जान्छ, जति तानिने धेरै हुन्छ उति धेरै दुःख पाउँछ, जति उहाँको शोक चिन्ता पीर यो तणा तानिनेबाट आएको हो, तानिनेबाट आउँछ पीर, केबाट आउँछ? काम तो जयते सोको काम ते जयतो भयम, काम तो वैपमुत सनति सोको कुतो भयम। भगवान विशाखा, विशाखा हुन त 7 वर्षको उमेरमा स्वर्थपन्न हुनुभएको हो, 16 वर्षको उमेरमा गृहस्थी भयो, घरबार भइसकेपछि छोराछोरी 20 जना पैदा भयो, 20 जना छोरछोरीकी आमा, अनि ती छोरछोरीको पनि बिहा भयो, तिनबाट फेरि भैलेका 200 जना नाति नातिना, 200 जना नाति नातिना, नातिनीहरूसँग बिहार जाँदाखेरि कुन हुन् विशाखा कुन हुन् नातिनी भनेर छुट्याउन गाह्रो हुन्थ्यो। त्यत्रा छोरछोरी नाति नातिनीका आमा पनि अनुहार अझै तरुणी जस्तै देखिन्छ, उहाँको अतीत अतीतको कारण। एक दिन एउटी नातिनी मरे, नातिनी जब मरिन् त्यसमा तानिएर पिर गरेर रोएर त्यो पिरले कति दिन नुहाउन पनि नुहाउने जाँगर पनि, अनि 7 दिनका दिनमा भएन बिहार पुग्छु, बाह्र बिहार पुगिन्, पुब्बारमबाट बिहार जाँदाखेरि भगवान्ले विशाखाको अनुहार आँखा बहुरी आँसु देख्नुभयो, हे विशाखा के भयो? भगवान् मेरी कति माया लाग्दी नातिनी थिए नि त भगवान्, अलिकति उमेर भएर संसारमा आएर अलिकति उमेर भएर मरेकी भए पर्वा थिएन, बिचारा लाम लाम खाम खाम भन्ने बेलामा मरी, कति माया लाग्दो नातिनी त भगवान् भनेर रुन्चिन अझै। विशाखा तिम्रा अझै थुप्रो नातिनी छन् त, अरूलाई हेरेर चित्त बुझाउने हौ, यो नातिनी कति माया लाग्दै थिए नि, अरू नातिनीहरू माया लाग्दा थिएनन् त भन्दा सबै माया लाग्दै नै हुन् नि, बाबैको दृष्टिमा नाति नातिना माया लाग्छ कि लाग्दैन? विशाखा यस्तै नातिनी श्रावस्तीमा भएका जनता जति तिम्रा नातिनी मिल्ने हो भने तिमीलाई कसो गर्थ्यौ? भगवान् त्यो नातिनी जस्तै मिल्ने हो भने त म कति हो कति खुसी हुन्थे नि। विशाखा एक दिनमा श्रावस्तीमा कतिजना मर्छन् भन्द, कति मर्छन्? मर्छन् श्रावस्ती वरिमा। अनि एउटी नातिनी मर्दाखेरि 7 दिनसम्म पनि यो हालत छ भने जति धेरै भयो उति धेरै मर्छन्, अनि जति मरो जति मर्छन् तिमी पीर मात्रै गर्छौ भने तिमीलाई शान्ति कहिले छ? भगवान्ले अब नातिनी भएर पो मरे के हो नि, पहिले नभएको भए मर्ने पनि थिए त, भएर माया भयो तान्यो, तानिनाले अब ऊ मरी अनि पिर भयो, अब श्रावस्तीमा त कैयौँ मरिराखेका छन् नि, मरेका छन् कि छैनन्? दिनौ मरिराखेका छन्। ए फल्ना मरे अरे सुने जतिको सबैको पिर गर्छन् र, ए फल्ना मरे, ए मरेछन्, ए मलामी जानु पर्ने हो कि कसो हो, यहाँ मनमा चोट परे छैन? मेरो नातिनी भनिदिँदाखेरि त 7 दिनसम्म बिचारा नुहाउन पनि नसक्ने आबुकिन, मेरोले तान्यो नि त, तर उहाँ विशाखालाई दृष्टिबाट तानिएको होइन नि, तृष्णाले तानिएको, केले हो? तृष्णाले, दृष्टिले तानिएको होइन।
हो यो तृष्णाले गर्दा जति तान्यौ उति शोक धेरै बढ्दै जान्छ, जति तान्यको छ उति चिन्ता बढ्दै जान्छ। बुझ्नुभयो नि? योगीहरूमा पनि तान्निने छन् कि छैनन्? सम्पत्ति झम्मै भयो, अब त्यो सम्पत्ति पनि अनित्य हो नि, कहिले अरूले खाइदिन्छन्, अरूले खाइदे भनेदेखि अब भएका व्यक्तिको खाने हुन् नि, नभएका व्यक्तिको खान पाउँछन्। अब जुन बुटामा फल टम्म फलेको छ त्यही बुटाका फल टिप्ने त हो, जहाँ फल फलेको छैन त्यहाँ टिप्न भयो त? अरूले खाइदे भने भएर कस्ताका खान्छन्? भएका व्यक्तिका खाइदे, खाइदे भन्ने बित्तिकै अब त्यो मनमा ठुलो चोट परो के परेन, पिर परो के परेन? अघि मिल्दा जति खुसी भएको थियो अहिले नोक्सान हुँदा पनि त्यति फेरि पिर आयो कि आएन? नमिल्दाखेरि मन स्थिरमा रह्यो, न नोक्सान हुँदा स्थिरमा रह्यो। ल सुझेका त भागे अरे, हेर्नुहोस् है, भागे भन्ने बित्तिकै अब त्यहाँ भित्र त हाकार जलायो कि जलाएन? पहिला नभागुन्जेल सुझिहाल्नुहोस् है, अलिअलि हो, नभागुन्जेल भागे भन्दा मेरा त 100 लाख गए नि, हेर्नुहोस् है, नभागुन्जेल चाहिँ अलिअलि हो, हेर्नुहोस् है, मैले यति छन् भनेर भन्छ त, हाल्नुभएको छ अलिअलि हो। अनि भागे भन्दाखेरि मेरा यति लाख यति यति गए, अनि मनमा पिर परो कि परेन? जति तानिने धेरै हुन्छ उति पिर बढ्दै आउँछ। त्यही भएर काम सुख भनेको साँच्चै सुख होइन, सुख जस्तो जस्तो भएर दुःख धेरै भइएको सुख हो। तर दुःख धेरै भइएको यो काम सुख साँच्चैको सुख होइन तापनि मनुष्यहरू बिहान उज्यालो भएदेखिबाट रातिसम्म यसैलाई खोजी गरिराखेका छन् काम सुखलाई। बुझ्नुभयो नि? यता ध्यान सुख विमुक्ति सुख खोजी गर्ने कम्ती छन्, खोजी गर्ने कम्ती मध्येमा पनि समय दिने झन् कम्ती छन्। काम सुखमा चाहिँ रात दिन त्यसैमै संसार त्यसमा भुलिएको छ कि छैन? संसार यसमा काम गुण पाउँदा खुसी भयो, फेरि नपाउँदा पिर गर्यो, कहिले खुसी कहिले पिर, कहिले रुने कहिले हाँस्ने चलाइरहेछ अहिले। झान सुख, झान पालीमा झान भनिन्छ, संस्कृतमा ध्यान भनिन्छ, ध्यान सुख, ध्यान एकाग्रताको सुख, के को सुख? एकाग्रताको सुख। एकाग्रताको सुख काम सुख भन्दा कति हो कति उत्तम सुख छ हो। एकाग्रताको सुखमा काम सुखको जस्तो जलाउने पछि लागेको हुँदैन। ध्यान ध्यान भन्ने बित्तिकै नै पाँच प्रकारका निवारणलाई उसले हटाइसकेको हुन्छ, पाँच प्रकारका निवारणलाई मनदेखि अलग बनाइसकेको हुन्छ, ज्वरो मास्न नसके पनि अलग बनाएको हुन्छ। काम छन्द निवारण, कामगुणमा तानिने मनलाई उसले हटाएको हुन्छ, व्यापाद हटाएको हुन्छ, थिनमिद्ध उद्धच कुकुच विचिकित्स यिनै निवारणहरू समाधिले हटाएको हुन्छ ध्यानले। त्यो ध्यानमा वितर्क विचार प्रीति सुख त्यसमा गएर एकाग्रता, जब एकाग्रता भएर बस्यो एउटै आरमणमा जो अघाडी देखेको छ निमित, त्यो निमितको आरमणमा गएर एकाग्र भएर मन त्यहीँ पुगिरहेछ, त्यहीँ चढाइदिइरहेको छ वितर्कले, विचार त्यसैलाई छानबिछान गरिरहेको छ, अनि त्यो बेलामा मनमा क्लेश कुनै आउन नपाएकोले गर्दाखेरि मन पनि हलुङ्गो बनाएको भएको छ, अनि मन हलुङ्गो हुँदाखेरि काय पनि चित्तजहरू पनि हलुङ्गो भएको हुन्छ, भुइँमा पनि बसेको छु कि छैन जस्तो अनुभव हुन्छ, शरीर पनि छ कि छैन जस्तो स्थितिमा आउँछ, कतै दुख्ने पोल्ने कतै नभइएको कायको सुख चेतेसीको सुख, त्यसमा गएर एकाग्रता हुँदाखेरि
कुनै कुराको कल्पना आउन पाएनौँ, कुनै चिन्ता आउन नपाउँदाखेरि त सुख भयो कि भएनौँ? सुख हो त्यो सुखलाई जान सुख भनिन्छ। जान सुख चाहिँ यता काम सुख जस्तो जलाउने सँगसँगै आएको हुँदैन। त्यसले चाहिँ अलि समयसम्म क्लेशदेखि अलग भएको हुन्छ। विखम भन पहान, विखम भन त्यागेको हुन्छ। समुच्छेद त्याग्न नसके पनि विखम भन त्यागेको हुन्छ। तर जान सुख पनि केले अनुभूति गरेको छ त भन्दा वेदनाले अनुभूति गरिरहेको छ। सुख वेदनाले अनुभूति गरिरहेको छ। के वेदनाले? सुख वेदनाले। विमुक्ति सुख, विमुक्ति सुख चाहिँ निर्वाण सुख हो। विमुक्ति सुख भनेको सम्पूर्ण यो खण्डदेखि अलग भइएको सुख। अब उता सुख वेदनाले अनुभूति गरिरहेको सुख एकाग्रतालाई सुरक्षा त गर्न पर्यो कि परेन? विमुक्ति सुख भनेको यो खण्डदेखि अलग भइएको सुख। यता वेदना सुख पनि नित्य हो कि अनित्य हो? अनित्यलाई सुखको अनुभूति गरिरहेको त्यो जान सुखमा, विमुक्ति सुखमा त्यो अनित्यदेखि अलग्गै भइएको निर्वाणमय भएको सुख भन्द विमुक्ति सुख सबभन्दा उत्तम सुख हो। र काम सुख भन्दा जान सुख उत्तम हो, जान सुख भन्दा विमुक्ति सुख उत्तम हो। बुझ्नुभयो नि? तपाईँहरूलाई यदि तीन प्रकारका सुखमा कुन मनपर्छ? अब ढाँटे पनि ढाँट्नुहोस्, भन्नुहोस् त कुन मनपर्छ? रात दिन यिनी तिनवटा सुखमा कुन सुखलाई लिन बल गर्नुभएको छ? ल भन्नुहोस् त। भन्नुभयो नि? अब यहाँ ध्यान शिविरमा निर्माण पनि पाउन सकिन्छ। ए बाहिर 20-30 लाख फाइदा हुने जस्तो छ भने कुन रोज्नुहुन्छ? भन्नुभयो नि? र यिनी सुख चाहिँ अब यिनी चाहिँ स्वयं आचरण गरेर पाउने सुख हो नि त। यो सुख त ट्याम ट्याममा चाखिराखिएको छ नि त। काम सुख आँखाबाट पनि हेरेर सुख लिइन्छ। अब लौ काकाको गोला भन्दा राति 12 बजे नोजे बनाएर पनि उठेर हेर्ने छन् कि छैनन्? उठेर हेरेर आनन्द त्यो अनिदोमा। अरू बेलामा उठाउँ त यो राति राति उठाउने भनेर कति रिसाउँछन्। त्यो बेलामा त्यो भित्रकाले कामगुणले उचाल्यो नि त काम सुख। शब्द सुन्न हो भने उस्तै परे मोटरसाइकलमा हिँड्दा पनि कानमा टाँसेर हिँडिरहेका हुन्छन्। के सुनेका छन् को नि कानभित्र लगाएर? हेर्नुहोस् है, शब्द कामगुणमा तानिएका, केमा तानिएका? शब्द कामगुणमा। कोही बिस्तारमा सुतेका छन्, कानभित्रै छ र कामगुणमा तानिएका। गन्ध कामगुणमा तानिएका, अनेक प्रकारका सुगन्ध। यो गन्ध त बहुत राम्रो छ, झट्टै यो गन्ध चाहिँ हराउँदैन। अरू गन्ध त एकछिनमा फेरि हराउँछ। यो गन्ध हो भने त शरीर पसिना आए पनि केही हुन्न भन्ने मनपर्छ कि पर्दैन? राम्रो गन्धमा तानिने। अनि जिब्रो मिठो मिठोमा तानिने। अब भोजन लिँदा लिँदै यो भएन, चिया खान मन लाग्यो, अनि त्यही पनि उस्तै परे बाहिर जानुभयो त के खान हुन्थ्यो? भोजन अघाए पनि त्यो तल त खोजेको हुन्छ कि हुन्न? रस कामगुणमा। लुगा लगाएर पनि कहिले तृप्ति भयो भन्ने छ त? काय स्पर्शबाट पनि कहिले तृप्ति छैन। र सुख कति प्रकारका? अरे तीन प्रकारकामा। अहिले यो काम सुखमा साँच्चै सुख नभइएको, दुःखको जुन कारण भइएकोमा तपाईँ हामी तानिराख्दाखेरि दिन प्रतिदिन के हुँदै जान्छ त भन्दा राम्रोपट्टिको कमजोर हुँदै जान्छ। हिन हो, राम्रोपट्टिको कमजोर हुँदै जान्छ, क्लेश बाक्लिँदै जान्छ, आर्य हुन सक्दैन, सही सुख पाउन सक्दैन।
सही सुख पाउनको लागि मामुली यो काम सुखलाई त्याग्न सक्नुपर्छ। मामुली यो काम सुखलाई के गर्न सक्नुपर्छ? त्याग्न नसक्दा अहिले पनि यसैको खोजीमा, त्यसैमाथि कतिपय दान गर्दाखेरि पनि अर्को जन्म चाहिँ अझ यामन्द यस्तो हुन पा। हेर्नुहोस् है, कतिले अझै प्रार्थना गर्ने, अहिले मनुष्य लोक यस्तो छ भने देवलोक जान पा, स्वर्ग जान पा, तानिन्छ कि तानिन्नौ? काम गुणबाट पनि तानिन्छौँ, भव तणहाले पनि तानेकै हुन्छौँ। र हो यिनी तानिने तणहा जति सबै के सत्य हो? तणहा के सत्य हो? समुदाय सत्य। यहाँ चक्र, यहाँ पुराना योगीहरूको पनि पुराना भएर धमिरो लागे जस्तो भइसकेछ। नयाँ त नयाँ भइहाल्नु भयो, पुराना पनि के भइरहेछ? यो हो यो समुदाय सत्य। यो समुदायले फेरि दुःखमा पुर्याउँछ, तर यो काम सुखमा जति तानिएको छ यो समुदाय सत्य हो, दुःखको कारण हो, दुःखको कारण हो भन्ने बार बार मनन नहुँदाखेरि यसैमा रमाइराखिएको छौँ। भन्नुभयो नि, यसलाई बारम्बार मनन गर्न नसक्दाखेरि यसैमा के भइराखिएछ? रमाइराखिएको छौँ। यहाँभन्दा माथिको सुख भेट्दै गइयो भने बल्ल ए यो त केही होइन छ। यहाँभन्दा माथिको सुख नभेट्दाखेरि यहीँ सुखमै तानिएको तानिए हुन्छ कि हुन्न? तर यो सुखलाई नै भगवान्ले यो दुःखको कारण हो विशाखालाई। यदि कोही पनि थिएनन् भने मर्ने पनि थिएनन् नि त। अहिले किन मरेका हुन्? भएर मरेका हुन् नि, जन्मेर आएका हुनाले मरेका हुन् नि। थिएनन् भने मर्थे त? ए मेरा त परिवार खानदान ठुलो खानदान छ, जति भने पनि त्यो ठुलो खानदान सबै सकिँदै जाने हो, सबै सकिँदै जाने हो। एउटो बिरामी हुन्छ पिर गरो, अर्को बिरामी हुन्छ पिर गरो, एउटो मर्छ पिर गरो, उसले दुःख पायो भनौँ, यता के भयो भनौँ, सधैँभरि शोक चिन्ताले छोड्छ त? जति छ उति चिन्ता बढेको बढै हुन्छ। र विशेष तपाईँ हामीले के गर्न पर्यो त भन्दा यो यसको कसुरलाई जान्न पर्यो, यो क्लेशको कसुरलाई विशेष गरी जान्न पर्यो। यो क्लेशको कसुरलाई नजान्दाखेरि दिन प्रतिदिन क्लेश बढाउनेतिर लागेको छ। जति क्लेश बढो उति संसारी यात्रा लामो भएर गयो। यो क्लेश नै के सत्य हो? क्लेश नै के सत्य हो? समुदाय सत्य हो। यो समुदाय सत्य भनेको नै कारण हो। अहिले विभाग हेर्ने भने चार विभाग हुन् नि त, कति विभाग हुन्? चार विभाग हुन्। यहाँ अतीतमा यहाँ कारण विभाग, यहाँ पशुपन्न कार्य विभाग, यही पशुपन्नमा फेरि कारण विभाग, अनागतमा कार्य विभाग। कति विभाग हुन्? यो अतीतको कारण विभागमा हेर्नुहोस् न, यही अब अविद्या संखार तणहा उपादान भव यिनै क्लेशहरू, क्लेशले कर्म बनाउँछ, क्लेशले के गराउँछ? क्लेश कर्म यिनै के सत्य हुन्? समुदाय सत्य हो। के सत्य हो? यो समुदायको कारणले, समुदायको कारणले यहाँ दुःख सत्य भयो। दुःख सत्य भनेको यहाँ वैन्या नाम र सलायतन फस वैदना खण्ड कति हुन्? पाँच खण्ड। अहिले यहाँ तपाईँ हामीले म फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष जति भने पनि यसलाई यो रूपलाई यो मनलाई एक एक गरी विभाजन गरेर हेर्ने भने पञ्चस्कन्ध मात्रै छन्। त्यहाँभन्दा बढ्दा कति खण्ड छन्? हो यो पञ्चस्कन्ध छन् भने तापनि नित्य छन् कि अनित्य छन्? अनित्य भएका हुनाले के सत्य? दुःख सत्य। रूप हुनाले रूपको दुःख, मन हुनाले मनको दुःख। अहिले हामीलाई न रूपले सुख दिएको छ, न यो मनले सुख दिएको छ। रूपले पनि दुःख दिने मात्रै छ, मनले पनि? मन रूप नै अरू हो कि दुःख सत्य हो? दुःख सत्य। र यही दुःख सत्यलाई दुःख भनेर
जानिएन, दुःख भनेर जानिएन, अनि यही दुःख सत्य हुँदाहुँदै पनि अझै कामगुणतिर तानिँदैछ मन, तानिँदैछ भने तानिएको अरू के तणहा हो, तणहा भयो भने उपादान आसक्ति भएर आउँछ, उपादानले कर्म हुन्छ। अहिले यो चाहिँ फेरि पचुपन्नमा कारण भइदिन्छ, अहिले तणहा उपादान कर्म चाहिँ यो फेरि पचुपन्नमा के भइदिन्छ, अहिले यताको चाहिँ यो अतीतको कारण हो, अहिले पचुपन्नको कारण यो तणहा उपादान भव चाहिँ यो पचुपन्नको कारण, पचुपन्नमा फेरि कारण गरियो भनेदेखि अनागतमा निर्वाण पाइन्छ त, अनागतमा फेरि कार्य मिल्छ कि मिल्दैन, के सत्य मिल्छ, अनागतमा फेरि दुःख सत्य, उपादम दुःख अनुपादम सुखन्ति, उपादम दुःख जन्मिनु नै दुःख, जन्मदेखि अलग हुनु नै सुख, उत्पत्ति हुनु नै दुःख, बुझ्नुभयो नि, र अनागतमा मनुष्य भयो पशु भयो देवता भयो भनाइमा जे भने पनि सत्यबाट हेर्ने भने दुःख सत्य नै हो, के सत्य हो, दुःख सत्य हो, र अतीतको कारणले अहिले पचुपन्नमा कार्य यहाँ पञ्चस्कन्ध मिल्यो, फेरि पचुपन्नमा कारण गरियो भने अनागतमा फेरि पञ्चस्कन्ध फेरि कार्य मिल्छ कि मिल्दैन, यदि अहिले त यहाँ अतीतको कारणले गर्दा पचुपन्नमा कार्य पञ्चस्कन्ध मिल्यो, कति कोठामा हो, दुई कोठामा, अहिले तपाईँ हामी कति कोठामा छौँ, दुई कोठामा, के सत्य हो, यदि यो दुई कोठामा यो दुःख सत्यलाई राम्रो जान्ने अभ्यास गरियो, जान्ने काम गरियो, दुःखलाई जान्यो भने यहाँबाट निस्किन पाइन्छ, वेदना निरोधा तणहा निरोधो प्रटिच्च समुत्पात, निस्किने बाटो यो चाहिँ यो दुःखबाट निस्किने बाटो, दुःखबाट निस्किने बाटो भनेको निर्वाण जाने बाटो, कहाँ जाने बाटो, अझै यसमै तानिने छ भने त वेदना पचया तणहा पटिच्च समुत्पात घुम्ने बाटो, यही पचुपन्नमा निस्किने बाटो पनि छ घुम्ने बाटो पनि छ, अब रोध नपरो, घुम्न रहर मेटेको छैन भने घुम्ने बाटो, रहर मेट्यो दुःख रहेछ अब यो दुःखबाट पार पाउन पा भन्ने इच्छा छ भने निस्किने बाटोमा लाग्नु पर्यो, के बाटोमा, र निस्किने बाटो कसरी चाहिँ हिँड्नुपर्छ भन्ने त्यसलाई चाहिँ एक दिन मात्रै भएर हुन्न, यो 10 दिनको शिविरभरिमा विशेष यिनैलाई मात्रै बताउँदै जान्छु, योगीहरू अहिले सुने जति बुझ्नुभएको छ, अहिले सुनिसके जति बुझ्नुभएको छ, र आज बुझेर भोलि बुझिने त होइन होला नि, रहन्छ कि रहन्न, राख्नु होला, योगीहरू देशना भ्यायो एकछिन विश्रामको समयमा पनि सुनेको देशनालाई फेरि मनन गर्नुहोस्, दोबारा सुनेको देशना कहाँबाट कसरी सुन्दै आइयो, कहाँबाट के कहाँ, अनि यही शरीरलाई केलाउँदै केलाउँदै मनन गर्दै यही खण्डबाट घटाउँदै ल्याएर यसैबाट बुझ्नुभयो भने चाहिँ त्यो छाप बस्छ, कानको बुझाइले मात्रै हुँदैन, र अतीतमा जो कारण गरिएको थियो, अब फेरि त म होला अलिकति यसमा मिथ्या दृष्टि पनि हुनसक्छ नि त, मेसो परेन भने के हुनसक्छ, र अतीतको कारणले पचुपन्नमा भएको कार्य त भनियो, तर कतिपय त्यति कारण कार्य भन्दैमा पनि बुझ्न अलिकति गाह्रो पर्छ, अतीतमा त अब यहाँ पहिला पनि पञ्चस्कन्ध थियो कि थिएन, तपाईँ हामी अतीतमा के थियौँ, पशु थियौँ कि मनुष्य थियौँ कि देवता थियौँ कि नरकमा थियौँ कि प्रेत भएका थियौँ, त्यसलाई छोडिदिनुहोस्, पञ्चस्कन्ध चाहिँ हो, पञ्चस्कन्ध चाहिँ हो कि होइन, अहिले मनुष्य भन्ने शरीरमा पनि कति खण्ड, पशु भन्ने शरीरमा पनि कति खण्ड, प्रेत भन्ने शरीरमा पनि पञ्चखण्ड, नरकको भन्ने शरीरमा पनि पञ्चखण्ड, देवता भन्ने शरीरमा पनि, ब्रह्म भन्ने शरीरमा, ब्रह्मा भन्ने शरीरमा चाहिँ पञ्चखण्ड ब्रह्मा पनि छन्, चार खण्डका ब्रह्म पनि छन्, एक खण्ड मात्रै भएका ब्रह्मा पनि, एक खण्ड मात्रै भएका ब्रह्मा रूपलोक एउटै छ, रूप मात्रै भएको रूप,
रूप नभइएका लोक चारवटा छन्, अरूप लोक कतिवटा छन्? चारवटा छन्। अरूप लोक चारवटा छन्। पञ्चस्कन्ध पुरा भएका लोक चाहिँ कतिवटा रहे? पन्ध्रवटा। कतिवटा रहे? पन्ध्रवटा। ती पन्ध्रवटा ब्रह्मलोकमा चाहिँ पञ्चस्कन्ध पुरै छ, एउटो लोकमा चाहिँ रूप मात्रै छ। चारवटा लोकमा चाहिँ नाम मात्रै छ, नाम खण्ड चारवटा भन्नुभयो नि। र अरूमा पञ्चस्कन्ध पुरै छ, त्यही भएर आठ दुष्टुद्देश हुन्छ। दीघायुको दीघायुको देव दीघायुको देव लामो आयु भए ब्रह्मा भन्दाखेरि रूप मात्रै भएका रूप नभइएका तिनलाई भन्नु अनि याप्य शिल्पाभित्र पर्दैन। भगवान् उत्पत्ति भए पनि धर्म सुन्न आउँदैन भन्नुभयो नि। अब ती ब्रह्मलोकमा चाहिँ धर्म सुन्न बुझ्न पाउँदैन किन? रूप मात्रै भएका लोकमा अब मन उत्पत्ति नभएपछि कान त छ, मन उत्पत्ति नभएपछि सुनिन्छ त? सुनिँदैन नि त। आँखा त छन्, मन उत्पत्ति नभएपछि देखिँदैन, देखिन्छ त? देखिँदैन। र पञ्च खण्ड पुरा भएको लोकमा चाहिँ सुन्न सक्छन्, बुझ्न सक्छन्। र अहिले जो तपाईँ हामी भन्ने मनुष्यमा पनि पञ्चस्कन्ध, देवलोकमा पनि पञ्चस्कन्ध, चार अपायमा पनि खण्ड कति? खण्ड भनेको नै के सत्य हो? र अतीतमा पनि हामी के थियौँ त्यो होइन, पञ्चस्कन्ध थियो भन्नुभयो नि। अतीतमा पनि पञ्चस्कन्ध थियो कि थिएन? अतीतको पञ्चस्कन्ध मर्यो, त्यो भयो मर्यो। र मरेर अतीतको यो कारणले गर्दा, जस्तै यहाँ अतीतमा अविद्या प्रत्यय संस्कार, यहाँ पुण्यावी संस्कार, अपुण्यावी संस्कार, आनन्दावी संस्कार, यसले तिन प्रकारका संस्कारमा अब के संस्कार गरियो भन्नुभयो नि। र अहिले यहाँ मनुष्य लोकमा फल दिएको अनुसारले पुण्यावी संस्कारले फल दिने मौका पाएको रहेछ। हुन त तपाईँ हामीले पुण्यावी संस्कार पनि गरिएथ्यौँ, अपुण्यावी संस्कार पनि कति गरिएथ्यो? गरिएथ्यौँ। तर पुण्यावी संस्कारले फल दिने मौका पायो र यता मर्यो। मरे तापनि संस्कार पनि चेतना हुँदाखेरि ऊ पनि अनित्य हो, तर उसको कारणले यता फेरि प्रतिसन्धि, माताको गर्भवासमा प्रतिसन्धि विज्ञान भएर आयो कारणले। केले गर्दा? कारणले। उताबाट कुनै चिज आएको चाहिँ, कुनै चिज आएको चाहिँ होइन। अब कतिपयमा चाहिँ के हुन्छ भने उता मरेर यो रूप मर्छ, भित्रको जो जीवात्मा जो हो त्यो चाहिँ मर्दैन भनेर लिन्छन् नि त। जीवात्मा छ त्यो अजर हो, अमर हो, मर्दैन, त्यसले गएर फेरि अर्को शरीरमा प्रवेश गर्छ, यस प्रकारले पनि लिन्छन्। हुन त अर्थकथामा पनि कोही ठाउँमा बताइएको छ, यथा गाम त निखम्म अन्य गाम भविष्यति, एवमेव त्यसो जीवो अन्य कायम भविष्यति। यथा जस्तै अरे, गाम त आफू बसिरहेको गाउँलाई निखम्म त्याग गरेर अन्य अर्को गाउँ अर्को सहरमा बसाई सराई भविष्यति गए झैँ। आफ्नो गाउँ एउटा गाउँ छोडेर अर्को ठाउँ बसाई सराई गए झैँ अरे। त्यस्तै गरी यो जीवात्मा जो छ त्यसले पनि एवमेव सोजीव हो, त्यो जीवात्माले पनि यो शरीर छोडेर अन्यम काय भविष्यति अर्को शरीरमा प्रवेश गर्छ भनेर सस दृष्टिवालाले यसरी लिन्छन् भनेर बताइएको छ। के दृष्टिवालाले? सस दृष्टि भनेको नित्य छ, बलियो छ, पक्को छ, अविनाशी छ, कसैले मारेर मर्दैनन् भनेर यसरी अजमरी लिएका सस दृष्टिवालाले। जस्तै बसाई सराई एउटा गाउँलाई छोडेर अर्को गाउँमा बसाई सराई गए झैँ, यो गाउँ रूपी शरीरलाई छोडेर अर्को शरीरमा बसाई सराई गएको हो भनेर त्यसरी लिन्छन्। तर भगवान्ले त्यसरी जाने चिज केही पनि, जाने चिज केही पनि बसाई सराई गएको होइन। यता गरिएको कारणले यहाँ कार्य पञ्चस्कन्ध मिलेको मात्र हो। यहाँ संस्कार सम्बन्ध कारण छ कि छैन?
यहाँ संस्कार सम्बन्ध कारणले गर्दाखेरि यताको नाम रूप यहाँ मर्यो, मरेर त्यो कारणले गर्दा यता वैन्य नाम रूप सनातन फस वैधन यता पञ्चखण्ड मिल्यो, कुनै चिज आएको त होइन। जस्तै तपाईँ हामीले अहिले मकै फलिरहेको देख्नुभएको छ नि बारीमा, रोप्दाखेरि त मकैको दानो रोपेको हो नि, मकैको दानो रोप्यो अहिले मकै फलिसक्यो, त्यो रोपेको ठाउँमा गएर यसो खनेर हेर्नुहोस् त रोपेको दानो छ कि छैन, त्यो रोपेको दानो छ कि छैन, त्यो रोपेको दानो कहाँ गयो, कहीँ गयो, कहीँ पनि गएन, त्यहाँ पनि छ त, तर त्यो मकैको दानो त छैन। जुन मकैको दानोको बीज शक्ति जो हो त्यो बुटाभरि फैलिएको छ, त्यसको शक्ति स्वरूप जो हो बुटाभरि फैलिएको छ, त्यसो हुँदा जस्तो खाले रोपे थियो त्यस्तै खाले नै फल्छ नि त। चिना मकै रोपे चिना मकै फल्छ, बर्मा मकै रोपे गोर्खाले मकै रोपे, बुझ्नुभयो नि, जस्तो बिउ रोपेछ त्यस्तै फल्छ। तर जुन रोपेको त छैन त्यहाँ, बुटो उम्रिँदाखेरि ऊ बिग्रिसक्यो छैन, र कति गएको पनि होइन, तर त्यसको बीज शक्ति जो हो त्यो शक्ति चाहिँ त्यो बुटाभरि फैलेको हुन्छ, फैलेकोले गर्दा यता फल्ने काम हुन्छ कि हुन्न। त्यस्तै यता नाम रूप त यता मर्यो, यता मर्यो छैन, भन्नुभयो नि, कहीँ गएको पनि होइन, तर जुन यता गरिएको संस्कार शक्ति जो छ हो त्यो शक्तिले गर्दा यता त्यसको फल स्वरूप यहाँ उत्पत्ति हुन्छ। त्यही भएर यो खण्डलाई तपाईँ हामीले वट्टबाट हेर्ने भने के वट्ट भनिन्छ, के वट्ट भनिन्छ, विपाक वट्ट। आज पुरानाको परीक्षा पनि सँगसँगै गर्नलाई नि हो, यो पञ्चस्कन्ध वट्टबाट हेर्ने भने के वट्ट हो, विपाक भनेको फल हो नि त, भन्नुभयो नि, अचु विपाक भनेको के हो, अचु अच्याउ होइन, र यताको कारणले यता कार्य भएको मात्र हो, यताबाट आएको त होइन। जस्तै अब यहाँबाट कोही ब्याङ्क अफ गएर काम गर्नुहुन्छ, ब्याङ्क अफ काम गरेर उहाँबाट कमाइ गरेर घरमा स्कुले खर्च के गर्न खाइ खर्च पठाउनुहुन्छ कि पठाउनुहुन्न, उहाँबाट पठाउनु भयो, उहाँबाट ओन्डी गरेर पठाउनु भयो, पठाउँदा यहाँ पैसा निकाल्न मिल्यो कि मिलेन, उहाँबाट 1,00,000 पठाउनु भयो भने यहाँ 1,00,000 निकाल्न मिल्यो, तर त्यहीँ पठाएको पैसा यहाँ आएको हो, त्यहीँ पैसा यहाँ आएको होइन, त्यो पठाएको कारणले गर्दा यहाँ निकाल्न मिलेको मात्र हो, त्यो चाहिँ यहाँ आएको होइन, बुझ्नुभयो नि, र पठाउँदै नपठाएको थियो भने पनि यहाँ निकाल्न मिल्छ त, कारण सम्बन्ध मात्रै उपकार छ त्यसको संस्कारको शक्ति स्वरूप मात्रै, र यता मरेर यता गरिएको कुशल अकुशल कर्म हो ती कर्म को शक्ति स्वरूपले यता उपकार गरेर यता पञ्चस्कन्ध मिलेको। मिलेन्द्र प्रश्नमा एउटाले रात्रिमा घुम्दै फिर्दै गयो, रात पर्यो, गाउँभित्र पस्न उसलाई अनुकूल परेन, अनि त्यो समयमा गाउँको छेउमा फाटक बाहिरपट्टि पौवाहरू बनाउने चलन थियो, जयाहरू पाटी पौवा भन्छ नेपालीमा, धर्मशालाहरू जस्ता चतुर्दिशाबाट कोही आएर अब बस्ने ठाउँको टुङ्गो नभएका जो पनि बस्न सकुन् भनेर त्यो जो पनि बस्न हुने स्थितिको बनाइ हुने रटना थियो पहिला। अनि हो त्यो सैया बनाएकोमा आए राति, अनि भोक लागेको थियो, उनले लिएर आएका चिज त्यहाँ ल्यायो, त्यहाँ ल्याएर बत्ती बाले अनि खाए, अनि खाइसकेर उनी त्यो बत्ती ननिभाइकन निभाउन बिर्सेछन् गएँ, अनि गए त्यो ममती सल्किँदै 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 अब ममतीको चोप पग्लिँदै तल झरेको हुन्छ कि हुन्न, अनि त सल्किँदै आएको तलको त्यो चिमको टाढ
अनि पग्लेर कोमामते त्यो चिममाथि पर्यो, अनि यता सले त्यो सकिने बित्तिकै त्यो चिमलाई टिपो, अनि त्यहाँबाट आगो हुर्क्यो, त्यो पौवा जल्यो, अनि त्यो हावाले गर्दाखेरि त्यहाँबाट जलेको आगो फेरि जहाँ आगो छ आगाको मितको हावा, आगाको मितको हावा, माटोको मितको पानी मिश्र कदम्म भन्छ। आप र यो पृथ्वी र आप मिश्र कदम्म, तेज र वायु मिश्र कदम्म, र जहाँ आगो छ त्यहाँ हावा धेरै आउँछ, अनि हावाले गर्दाखेरि आगो उछुटेर अर्को घरमा पुग्यो, अनि त्यहाँबाट हुर्केको आगो अर्को घरमा गर्दा गर्दै गाउँमा धेरै घर जले, अनि गाउँले खोज्दै जाँदाखेरि त्यो मान्छेलाई भेटाए, भेटाएर त्यसलाई पक्रेर राजा काममा पुर्याए, महाराज यसले सबै हाम्रो गाउँ जलायो, खरानी बनायो, यो व्यक्तिलाई राजदण्ड दिनुहोस्, यसले हाम्रो गाउँ जलायो। अनि राजाले तैँले जलाएको होस् सोध्नुभयो, उसले भन्छ मैले गाउँ जलाएको होइन, कसरी आगो लाग्यो त खै त्यो त म जान्दिनँ, तर मैले चाहिँ जलाएको होइन, मैले त बालेको मम्मती हो, मम्मती बालेको हो, मम्मतीको आगो चाहिँ मैले बालेको आगो हो, तर घरमा लागेको आगो मैले जलाएको आगो होइन, त्यसो भन्दा मैले त मम्मती मात्रै जलाएको, मम्मती जलाउँदाखेरि त राजदण्ड भोग्न पर्दैन, पर्छ त, गाउँ जलाउने भन त राजदण्ड लाग्छ, मैले जलाएको त मम्मती मात्रै हो, घर होइन, र त्यो आगो कसरी भयो म जान्दिनँ महाराज, म बेकसुर छु, मलाई दण्ड नदिनुहोस्। गाउँले भन्छन् यसले जलाएको, यसलाई दण्ड दिनुहोस्। महाराज त्यो व्यक्तिलाई दण्ड दिन योग्य छ कि छैन नागसेनले मिलेन्द्र राजालाई, नागसेन भन्थे दण्ड दिनुपर्छ, उसले त्यो गाउँमा गएर आगो झोसेको हो र होइन, तापनि यसले त्यो मम्मती निभाएर जान पर्थ्यो, उसले बालेको मम्मती निभाएन, त्यो मम्मतीबाट त्यो पौवामा सल्क्यो, त्यहाँदेखिबाट सल्केको आगोले गाउँ नै जलायो, गर्दाखेरि त्यो मम्मतीको आगो गएर जलाएको त होइन, मम्मतीमा बाल्दाखेरि मम्मतीको आगो भनेको थियो, दाउरामा जल्दा दाउराको आगो, परालमा जल्दा उसको आगो त मम्मतीको आगो हो, भन्नुभयो नि, तर राजदण्ड दिनुपर्छ किन उसले मम्मती जलाएको कारणले गर्दा, अनि त्यहाँ त्यो कारणले गर्दाखेरि त्यही आगोबाट फैलिँदै गएर गाउँसम्म जलेर गयो, त्यसो हुँदा दण्डनीय छ। हो त्यस्तै पनि अतीतमा गरिएका कर्म, यता मर्यो नामरूप, यता मर्यो, यताबाट कुनै नामरूप आएको त होइन, तर यता गर्दाका कुशल अकुशल कर्महरू छन् कि छैन, हो त्यो कुशल अकुशल कर्महरूको प्रभावले गर्दाखेरि त्यसको शक्ति स्वरूप आएर यता पञ्चस्कन्द मिल्यो, भन्द यो दण्डबाट अलग भएको त होइन, दण्ड त भोग्न पर्यो कि परेन, पर्यो, र हो त्यस्तै यताबाट कुनै चिज आएको त होइन, कारण सम्बन्ध सहयोग मात्रै हो, भन्नुभयो नि, यो अतीतको कारणले पशुपन्नमा यहाँ कार्य सरेन, पशुपन्नको कारणले फेरि पशुपन्नमा फेरि तणहा उपादान कर्म यही क्लेशमै डुब्यो, यसैमै तानियो, यही मार्ग नै हिँड्यो भने फेरि यहाँ समुदाय भयो कि भएन, फेरि यहाँ कारण गरेको हुनाले अनागतमा निर्वाण पाइन्छ कि दुःख सत्य, दुःख सत्य, फेरि अनागतमा कार्य फल मिल्छ, र यस प्रकारले यो कारण कार्य चक्र घुमिरहेको छ, र यो चक्र भन्दा योगीहरूले यहाँ चक्रमा बताए तापनि योगीहरूले बुझ्दाखेरि शरीरबाट बुझ्नुपर्छ, केबाट बुझ्नु पर्यो, समुदाय सत्य पनि यही छ, दुःख सत्य पनि बुझ्नुभयो नि, यो नामरूप दुःख सत्य हो, यहाँ हुने क्लेश कर्म समुदाय सत्य, यहाँ हुने लोभ के सत्य हो, आसक्ति के सत्य हो, समुदाय सत्य हो, अज्ञानता के सत्य हो, समुदाय सत्य हो,
यहाँबाट हुने चेतना कर्महरू काय कर्म वचन कर्म मनोकर्म के सत्य हो? समुदाय सत्य। समुदाय सत्य पनि यही छ, दुःख सत्य पनि यही छ, बुझ्नुभयो नि? अब यही भएको समुदाय सत्यलाई हामीले यही हेरेरै निभाउनु पर्छ, बाहिर खोजेर हुँदैन। त्यही भएर विशेष गरेर हेर्नु भन्ने अर्थ। अहिले तपाईँ हामीलाई साँच्चै अब दुःखको कारण यही छ भने यही निभाउनु पर्यो। जहीँ निभायो सुख पनि कहाँ मिल्छ? त्यही मिल्छ। जहाँ निभ्यो दुःख त्यही सुख मिल्छ। बेसरी भुँडी दुखिराखेको छ, अय्या अय्या भइराखेको छ। अब दुखेको दुःख पनि यहाँ छ कि छैन? यदि कुनै दबाई खाँदाखेरि दुखेको चट्टै हरायो, चट्टै हराएपछि अब के भयो? सन्च भयो कि भएन? कहाँ चाहिँ सन्च भयो? कहाँ चाहिँ सन्च भयो? जो अघि दुखिरहेको थियो त्यो दुखेको हराउने बित्तिकै के रह्यो? त्यहाँ सन्च रह्यो। बुझ्नुभयो नि? दुःख निभ्ने बित्तिकै के मिल्छ? सुख मिल्छ। योगीहरू बुझ्नुभएको छ? आज कति दिन भयो? अझै 7 दिन रहेको छ, र अझै 7 दिनमा देशना जति अगाडि बढ्दै जान्छ तमोहरूको समाधि पनि त्यति अगाडि बढ्दै जाओस् नि। योगीहरू कोसिस झन् बढाउँदै जानु होला। बोल्नुभएको छ आपुसमा? योगीहरू बोल्नुभएको छ? नबोल्नु होला। कोसिस झन् बढाउँदै जानु होला। अहिले देशना पनि तमोहरूलाई तागत दिएर देशना गरिँदैछ, छर्लङ्ग हुने गरी। तमोहरूले पनि कोसिस गरेर आचरण गर्दै स्वयं आफ्नो शरीरबाट अनुसन्धान गर्दै हेर्नुभयो भने यो 10 दिन तपाईँ हाम्रो आजको उमेरसम्मको किम्मत र यो 10 दिनको किम्मत, यो 10 दिन कति हो, कति किम्मतिलो भएर जान्छ। मनुष्य भएर मानवता भएर मानवता बल्ल सही प्रकारको मानवता भइन्छ। बुझ्नुभयो नि? र हो यस्तै गरी नै यसलाई म दिन प्रतिदिन बुझाउँदै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यति नै समाप्त गरौँ।